हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल अनि सबैजनालाई नमस्ते। अनि आज चाहिँ म फाइनल्ली अलिकति टुरमा जाँदैछु अनि लोकेसनहरू हजुरहरूलाई कस्तो लाग्छ अनि म भन्ने पनि छु। अनि साथै अब चाहिँ म घरदेखि निस्कि पनि सक्दैछु। अब निस्केर अब आज चाहिँ स्कुटर लगेर जाने प्लान गरेर आज मौसम पनि एकदमै राम्रो छ हो एकदमै खुसी पनि छु। अनि हेरौँ आई थिङ्क म कहाँसम्म पुग्छु अनि यस्तो लाग्छ सजेसन स्टार्ट गरेर हिलो हिलो छ हाम्रो घर छेउको बाटो यस्तो बिजोग छ। फाइनल्ली आई पनि पुगेँ। एकदमै डर पनि लागिरहेको थियो त्यहाँनिर कस्तो बाटो के सोचेको पनि थिइनँ म त्यस्तो घिनलाग्दो बाटो आयो भनेर। आई विल अनि आम ओभर एक्साइटेड। अब जाँदैछु कहाँसम्म जान्छु थाहा छैन। एकदमै रमाइलो गर्छु भने ट्राई गरिरहेको छु। हो इन्जोय लेट्स सी है देखिरहेको छ होला आई थिङ्क। अनि मान्छेको लाइफ हुन्छ नि एउटा हबिज क्या हबिज पुरा गर्नुलाई आफ्नो लाइफमा के ट्राई गर्नुपर्छ भने जाँदैछु यादहरू कहिले भेटे नहुने गरेर खासै राम्रो स्वर त छैन। आई अन्डरस्ट्यान्ड त्यही पनि गाउने कोसिसमा छु। देखिराख्नु भएको छ होला मैले यस्तो हरिबिजोर गरेर क्लिप भिडियो सुट गरिरहेको छु क्या। आई विल टु इन्जोय गर्ने कोसिसमै छु। म चाहिँ फुल्ली इन्जोय गर्छु आफूलाई। बाटो चाहिँ एकदमै खत्तम छ क्या मेरो घरदेखि छेउमा आउने चाहिँ। अनि त्यसपछि हिँड्यो भने चाहिँ कस्तो राम्रो क्या रोड पुरै पिजै पिच छ। यहाँ स्कुटर सिक्दै सन्चै हुनुहुन्छ उता। अनि जाँदैछु बाटोमा मलाई पहिला स्कुटर सिक्दा देखिराख्नुभएको दिदी हा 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 एकदम रमाइलो हुनेवाला छ मलाई चाहिँ। फाइनली म खोलातिर पनि आइपुगेँ। अब एकैछिन यहाँनिर एउटा क्लिप हेरिहाल्नु पऱ्यो। म यहाँदेखि चाहिँ हिँडेँ अब तर बाटो चाहिँ एकदमै डेन्जर छ है। हिलो हिलो पानी पानी खोला छ क्या। यतातिर चाहिँ हिँड्नु चाहिँ भेरी बाटो चाहिँ आयो। म चाहिँ अलिकति यता साइडबाट जाने ट्राई गरिरहेको छु पानीमा नडुबेर जाऊँ भनेको है। आई थिङ्क रमाइलो हुन्छ होला मलाई है जस्तो फिल छ। भ्यू टावरसम्म जानु पर्ला लागिरहेको छ मलाई चाहिँ। अनि फाइनली म चाहिँ यहाँको फुलको हाइवेमा आइपुगेँ। एकदमै रमाइलो गरिरहेको छु है। देख्नु त भ्यूहरू देखिरहेको छ होला है। अनि म चाहिँ यहाँ कहिले कस्तो आएर चटपटे खाने ठाउँ मैले ब्याग हुँदा खानु पर्ला। ल मैले पैसा नि ल्याएको छैन आज फेरि यस्तोहरू बिजोग गरेर हिँडिरहेको रहेछ त अहिले पो फिल भयो क्या। जाँदैछु
टाढा यादहरू बोकेर कहिले भेटे नहुने गरेर जस्ट गीत फर्मेट मेरो चिउरी त देखिरहेको छैन होला अनि म चाहिँ यो डुङ्गिन बस पार्क आइपुगेँ अनि डुङ्गिन बस पार्क बसहरू पनि देख्नुभयो होला अनि बस पार्क छ तर त्यस्तो साह्रो चाहिँ हुन्छ नि लाइक बस पार्क नै हो भनेर कम्प्लिटली चाहिँ छैन गाडीहरू चाहिँ जो ठिकै छ अलिअलि जो साफले आयो बिच गरेकै चाहिँ अनि यहाँ यतातिर साझा यातायात पनि आउँछ है साझा यातायात देख्नुभयो होला म चाहिँ एकदमै रमाइलो गर्ने मुडमा हिँडिरहेको छु न हेलमेट ल्याएर है पुरा मस्त न मास्क लगाएर आई होप टु इन्जोइङ मी क्लिप हेर्न मन लाग्यो भयो कि भएन होला यताबाट गाडी आउँदैछ रमाइलो भइरहेको छ त्यो चाहिँ एकदम अब्रोड बिचमा पुल बनाउँदैछ हेर्ने त चाहिँ एकदमै लाइक हुन्छ नि गाह्रो छ मान्छेलाई स्ट्रगल जे पनि गर्नलाई क्या आफ्नो जिन्दगीमा केही सक्सेस पाउनलाई चाहिँ गाह्रो साह्रै गाह्रो भने जस्तै होइन अनि यो चाहिँ अनि यहाँनिर चाहिँ एउटा रिसोर्ट छ क्या यो रिसोर्टमा चाहिँ हामी प्रायः जस्तो दिदीमा आएर खान्छौँ रमाइलो हुन्छ त्यो लाइफमा इन्जोय गरेरै जान्छ भने जाओस् जिन्दगी भनेर होइन लाइफ इन्जोय गर्ने कोसिसमा छु म चाहिँ एक्लै हिँडिरा मजाले तर एक ठाउँमा रोकेर म एकचोटि मेरो भिडियो चाहिँ हेर्नु पऱ्यो लाइब्रेरीमा हेरेर रोक्नु पऱ्यो ढ्याक्क आन्टीहरू पनि हुनुहुँदो रहेछ आई थिङ्क कतै जानुहुन्छ होला हेलो अनि म चाहिँ भनेको ठाउँसम्म चाहिँ आइपुगेको छैन अनि एकछिन यत्तिकै मलाई रोकेर भिडियो चाहिँ क्लिप्स हेर्नु मन लाग्यो अब चाहिँ म फाइनली जान्छु होला त्यो साइडतिर अनि एकदमै इन्जोय गरिरहेको छु एक्लै भए पनि आई फिल रमाउने कोसिस गरिरहेको छु होइन एकदमै रमाइलो पनि भइरहेको छ जङ्गलहरू छ आनन्द आउँछ मलाई आनन्द आइरहेको छ एक्लै हिँड्दा पनि त्यस्तो हुन्छ नि ब्याड नट गुड ब्याड क्या एकदम लाइफमा चाहिँ होइन इन्जोय चाहिँ गर्नुपर्छ क्या जसरी भए पनि जे गरेर भए पनि होइन आफू चाहिँ खुसी हुने कोसिस चाहिँ जसरी पनि गर्नुपर्छ होइन म चाहिँ त्यति कुरा चाहिँ मेरो फ्यामिलीले त्यो सबै कुराहरू सिकाएर होइन आफ्नो लाइफमा चाहिँ हबिजहरू पुरा गर्नु खुसी राख्ने कोसिस चाहिँ जसरी पनि गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन एकदमै एक्लै छु लाइफ रमाइलो गरिरहेको छु लाइक हुन्छ नि इन्जोय गर्ने कोसिसमै छु अनि लास्टमा म त्यहाँको क्लिप नै राख्नु भ्याएन छु क्या अब चाहिँ म लास्ट क्लिपमा जोड्नेछु एक्लै आज फर्स्ट टाइम होला यो बाटो आएको क्या हेरौँ म कहाँसम्म जान सक्छु मेरो डेस्टिनी त भ्यू टावर भन्ने खोजिरहेको छ त्यो हेरौँ कता हुन्छ प्रगति भएको होइन जो आफूले
यहाँको हुन्छ नि राम्रो एउटा ठाउँलाई आफूले पनि केही मद्दत गर्न सक्यो भने राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। म त यो अफरोड बाटो एकदमै डेन्जर छ क्या फेरि यो बाटो। लास्ट टाइम आउँदा पनि मम्मी एकचोटि हेरौँ यो बाटो डेन्जर पनि होइन ठिकै लाइक हिँड्नु सक्यो भने ठिकै नहिँड्नु सक्यो भने चाहिँ म जस्तै होइन। अनि यहाँदेखि चाहिँ कस्तो आनन्द आइरहेको छ कि मलाई एक्लै हिँड्दा पनि होइन त्यस्तो बाई मिस्टेक मलाई गाह्रो भइरहेछ म एक्लै छु आफ्नो फिलै भएको छैन न एकदमै खुसी भइरहेको छ क्या म एक्लै हिँड्दा पनि। अब हेरौँ म कता कताको क्लिपहरू राख्छु। यो चाहिँ अब देख्नुभयो नि यो चाहिँ हुन्छ नि लाइक इन्जोय पनि गर्छ यतातिर आएर मान्छेहरू। अनि अब बेलुकाको टाइम पनि भयो ठ्याक्क अहिले म लाइक घरि छैन जस 4-5 बजीतिर होला म घरबाट निस्केको जस मान्छेहरू इभिनिङ वाक अनि आउँछ क्या यतातिर चाहिँ ठाउँहरू पनि त्यस्तै छ नि त आनन्द आउने खालको इभिनिङ वाक आउँदा पनि शरीरलाई आनन्द आउँछ। चाहिँ अब भ्यू टावर पुग्न थोरै बाँकी छ। यो त उकालो यस्तो स्ट्रिक उकालो छ। पहिला एकचोटि मेरो साथीसँग आउँदा त्यसले मलाई प्र्याक्टिकली लग्छु भनेर त्यो लगेको पनि थियो है। अनि रमाइलो पनि भएको थियो त्यो दिन चाहिँ हामी घुमेको पनि थियौँ। अनि साथी तिमीलाई धेरै मिस गरिरहेको छु। उकाले ओह्राली गर्दै खोला नाला सागर तर्दै आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सपना एकदमै रमाइलो भइरहेछ मलाई। आई होप मलाई चाहिँ केही नहोस् होइन। अब यस्तो जङ्गलको बाटोमा छोरी मान्छे एक्लै हिँड्नु न भन्छन्। आई होप म चाहिँ यस्तो कुरामा उ गर्दिनँ कि आफू कन्फिडेन्ट छु भने मलाई केही कुराले पनि फरक पार्छ जस्तो लाग्दैन होइन। अब त्यो डेस्टिनीसम्म पुग्छु एकदमै धेरै इन्जोय गर्ने होला। फेरि यहाँदेखि कच्ची रोड स्टार्ट हुन्छ क्या फेरि मेरो बाउको बिहे देखिने बेला हुन्छ होइन। अब अहिले झन् पानी परेर पुरै ढुङ्गा मम्मी अब झन् लाइक अब लास्ट टाइम अब बाइक कुदाउने सपना छ होइन। बाइक कुदाउने सपना पनि चाँडै पुरा होस् भनेर म प्रार्थना गरिरहेको छु। अनि आई मिस यु चिन्छु तिमीलाई यहीँदेखि धेरै मिस गरिरहेको छु। अनि म चाहिँ बाइक कुदाउँछु भनेर सपना छ मेरो होइन। कुनै दिन बाइक कुदाएँ भने तिमीलाई लिएर यो रोडमा आउनु परोस् होइन। अनि एकदमै ओ गर्दै एकदमै कच्ची छ क्या। म चाहिँ भ्यू टावरसम्म पुगेरै आउँछु। बाटो एकदमै राम्रै रहेछ। सक्छु अब त एक्लै छु नि त आज। तर बाटो त अफ रोड नै छ। हिलो त हिलो नै होला। अब के गर्नु आफूलाई जानु मन पनि छ नि त त्यो डेस्टिनीसम्म त जानु पऱ्यो जसरी भए पनि जोस्। ओ माइ गॉड बाघ पनि आउँछ भन्छ है यतातिर चाहिँ। प्रभु मलाई केही नहोस्। तर हिँड्नु चाहिँ मान्छेहरू हिँड्नुहुन्छ। तर अहिले चाहिँ यो रोडमा चाहिँ म बाइक अहिले कोही पनि छैन। म पहिला फर्स्ट टाइम आउँदा चाहिँ यो बाटो एक्लै भन्दा नि एकजना दाई अनि शान्ति दिदी अनि त्यसपछि दाईको नाम बिर्सेँ सरी उद्धव दाईसँग आएको थिएँ लास्ट टाइम आउँदा। अनि अहिले चाहिँ एक्लै स्कुटरमा एक्लै आइरहेको छु भनौँ न। के गर्नु रमाइलो गर्नु अब घर बस्दा सरीको लाग्यो। बाटो डेन्जर छ क्या फेरि है। फेरि यहाँ आएर बाघको चारो त भइन्न होला। यतातिर मान्छेहरू टन्न आउँछन् है। मैले देखेँ बाइकहरू कति धेरै रहेछ। भ्यू टावरमा जान दिन्छ कि दिँदैन आई अन्डरस्ट्यान्ड। जान दियोस् भनेर प्रे गर्दैछ नि यतातिर। जस्तो पिकनिक खानु ड्राई पिकनिकहरू मान्छेहरू मम्मी रुख ढलेको क्या ठ्याक्कै जहाँ म खासमा जान्थेँ होला रुख लडेको देखेर। त्यस म अघिसम्म एक्लै थिएँ। अहिले चाहिँ गाडीहरू स्कुटरहरू टुङटुङ आइरहेछ। अनि म फाइनल्ली मैले
सोचिरहेको थिएँ म मेरो डेस्टिनी पुरा गर्छु भनेर अनि म फाइनल्ली भ्यू टावर आइसकेको छु तर भ्यू टावरतिर जानु मिल्छ कि मिल्दैन है आयो थाहा छैन त्यो चाहिँ जानु मिलेको हो त त्यहाँको के क्लिपहरू राख्नुहुन्थ्यो होला है जङ्गल चाहिँ एकदमै राम्रो छ यहाँको चाहिँ एकदमै एक्सप्लेन आफूले गरेको भन्दा नि लाइक कता टाढा ठुलै ठाउँमा गएछ फाइनली म चाहिँ भ्यू टावरभित्र नि पसिसकेँ मेरो डेस्टिनी आजको जुस टु इन्जोय भयो होइन लाइक सोचेको पनि थिइनँ म यहाँ आउँछु भनेर भ्यू टावर अनि यहाँदेखि चाहिँ मैले यहाँलाई चाहिँ मेरो फर्स्ट टाइम हो यो चाहिँ यहाँको आएको होइन एकदमै यहाँ दाइहरू पनि पहिला एकचोटि आउँदा त आयो पेजोटि मलाई कहिले मार्छ देखिरहेछ आज वेदर राम्रो नभएको कारणले गर्दा त्यस्तो राम्रो चाहिँ देखेको छैन जस रमाइलो चाहिँ भइरहेछ होइन यो चाहिँ काठमाडौँको लुगु लामाटार अनि ढुङ्गिन हुँदै चाहिँ यतातिर आयो भने चाहिँ लाइकन स्विट एन्ड क्युट वेदर चाहिँ पाउँछौँ हामीले होइन मलाई चाहिँ एकदमै रमाइलो लाग्यो एक्लै आएको थिएँ डर पनि थियो बाटोमा फेरि मान्छेहरू कस्तो कस्तो मान्छेहरू भेट्छ होला भन्दै जस नो प्रब्लम जस्तो राम्रै भयो अनि उताको चाहिँ यत्रो ठुलो जङ्गल छ कि अनि पहिला एउटा बाजे हुनुहुन्थ्यो यहाँको पनि मेरो एउटा छुट्टै कहानी छ कि मैले लास्ट टाइम आउँदा होइन छाताहरू छोडेर गएको थिएँ कि मेरो आफ्नै छाता छोडेर गएको थिएँ मैले चाहिँ लिनु नपाएर रोएको थिएँ मेरो आफ्नै कहानी छ फेरि जाने पनि एउटा कहानी छोडिन्छ तेस्रो मैले लाग्छ मलाई चाहिँ भ्यू टावर कटेज पनि थियो तर भत्काएछ क्या अहिले चाहिँ मेरो डेस्टिनी पुरा भइसकेको छ कस्तो राम्रो पिङ्क कलर होइन कुटुङ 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 वाइट वाइट ouch hello my favorite color hello artist मान्छे हुनुहुन्छ जस्तो लाग्यो जस्तो चाहिँ म यहाँदेखि जान्छु डर लाग्यो मलाई डर अनि मैले पोस्ट देख्नु भएको छ नि बाघ सबै पाउँछ कि यो जङ्गलमा चाहिँ म भागेँ यहाँदेखि अब एक्लै आइरहेको छु होइन केही पनि ल्याएको छैन अनि अब ढल्का डर भन्ने कुरा त भइहाल्छ नि होइन त्यही पनि छोरी मान्छे हो बाटोमा मान्छेले एक्लै बोल्दै हिँड्दा थिएँ मान्छेले एक्लै के बोलिरह होला भन्दै सोच्यो होला भन्नु होइन बस्दै हुन्छ एक्लै बोल्ने एक्लै हाँस्ने कस्तो राम्रो देखेको यार अनि फाइनली अनि म चाहिँ मेरो डेस्टिनेसन पुरा गरेर मम्मी डन्डले खुट्टा मान्छे यो चाहिँ यहाँ मैले खासमा मैले टार्गेट गरेर आएको तर यो खुलेकै छैन क्या यो खुलो भने चाहिँ यहाँनिर एकदमै रमाइलो हुन्छ जोस खानुलाई अनि यहाँ एकदम हुन्छ नि लाइक इन्जोय गर्नुलाई चाहिँ हुन्छ नि आनन्दले बस्न आउँदा चाहिँ एकदमै रमाइलो हुन्छ क्या यता आयो भने चाहिँ लास्ट टाइम चाहिँ लाग्ने भनेर गएको थिएँ अब चाहिँ मैले यो आफ्नो डेस्टिनी पनि पुरा गरिसकेको छु होइन चाहिँ म फर्किँदैछु बाटोमा चाहिँ म फाइनली यहाँदेखि हिँड्दैछु जोस अब चाहिँ मेरो आजको दिन सक्यो भन्दा नि अब सिधै तलतिर जाउँला भन्ने डर भइसक्यो एकछिन है यहाँनिर कस्तो अप्ठ्यारो भयो
त शीतलै छ कस्तो के गनाउँछ यो रोडमा बाटो चिप्लो पनि छ जोस उकाली उफार्नु चाहिँ मजाले उपार्छ क्या कति अलिकति नै अब्रोड छ क्या धेरै त छैन मलाई फेरि डर लाग्छ ओह्रालोमा चाहिँ अलिक त्यसमा पनि यो त झन् पुरै नगरौँ अब चाहिँ आयो एकदमै होइन मैले स्टार्ट गरेको छैन मैले न्युट्रलमा हिँडिरहेको छु अनि ओह्रालो भएर है कस्तो टेन्सन क्या अब उकालोमा आउनु चाहिँ मजा आउँछ होइन ओह्रालोमा जान्छ अलिक टेन्सनै हो क्या म चाहिँ फाइनली अघिको मोडमा आइपुगेँ जोस् एक्लै हिँड्यो मजा पनि आयो कसैले यो नगर भन्दा नि भन्दैन कसैले त्यो नगर भन्दा नि भन्दैन जोस् रमाइलो भयो मलाई चाहिँ जो भए पनि उकालोमा जाँदा कति टाइम लागेको थियो र ओह्रालोमा आउँदा कति टाइम लाग्यो भन्ने कुराले म्याटरै नै करेंगे ओह्रालोमा जोस् छिट्टै आइन्छ क्या फुत्ता आइन्छ नि त ओह्रालोमा त जोस् ओह्रालोमा चाहिँ सोल्टिनी छिट्टै आइन् सोल्टिनी फेरि ओह्रालो पनि फेरि हिँडेको ठाउँदेखि लास्ट डेस्टिनेसनसम्म फेरि स्वाटै ओह्रालो पर्छ नि त अब चाहिँ अहिले चाहिँ बल्ल बल्ल मैले होइन गाडी बाइक साइक सबैको अनुहार देख्न पाएँ जोस् होइन एकदमै हुन्छ नि टाइपको ल म पैसा नि ल्याएको छैन चटपटी कस्तो खानु मन थियो के गर्नु अब चिनेको पनि होइन अनि म चाहिँ यो घुम्तीमा आइपुगेँ तर यो सब साउन्डहरू सोल्टिनी यहाँ रिसोर्ट पनि रहेछ त ला म त थाहा नै थिएन रिसोर्ट पनि रहेछ जोस् एकछिन म क्लिप लिइहाल्छु रिसोर्ट पनि रहेछ तर म यो रिसोर्टमा चाहिँ आएको थिइनँ फर्स्ट टाइम आज मैले देखेँ पहिला त लकडाउन भएर बन्द थियो नि त जोस् अहिले खुलेको रहेछ जोस् अड्डा चाहिँ बोइजहरूको अड्डा अड्डे भएर मम्मी थाकेँ क्या म त डेन्जर थाकेँ यार ओह्रालोमा फेरि सोल्टिनीलाई फेरि गाह्रै पर्छ अलि अब यो स्कुटरको पनि मर्मत गर्नुपर्ने छ है फाइनल्ली मेरो डेस्टिनेसन अनि यहाँनिर चाहिँ म पहिला लास्ट टाइम हिँड्दै आउँदा चाहिँ वेट एकछिन फाइनल्ली होइन ओ माई गॉड यसरी हिँड्दैछ क्या यहाँदेखि चाहिँ क्लिक लिन मन लागेको होइन जस्तो यहाँदेखि ओ यस्तो जस्तो त्यो यो साइडमा चाहिँ मेरो घर पर्छ अनि यो चाहिँ यहाँ कता बिचमा चाहिँ आई थिङ्क यो त डेस्टिनीमा चाहिँ सुबतारा स्कुल भनेर सुनेको छ जोस् यहाँदेखि जाँदैछु जोस् रमाइलो भयो त्यहाँसम्म आइपुग्दा पनि हुन्छ नि लाइक अब सोचेको पनि थिइनँ जो सेल्फी स्टिक मान्छेहरू हेर्ने तरिका नजरहरू धेरै डिफ्रेन्ट हुन्छ नि यो आफ्नो कुरा चाहिँ पुरा गर्दैछु लाइफमा जे भए पनि अगाडि बढ्केटी बढ भन्ने मान्छे चाहिँ चाहिन्छ होइन जे भए पनि लाइफमा
मान्छे यो जस्तो बनोस् भन्नुहोस् क्या यार कसैले म यो जस्तो बन्नु छ भन्नुहोस् क्या आफूलाई हेरेर कसैले त्यो बन्न मन छ मलाई चाहिँ होइन ओह्रालो भनेर धेरै मैले गरेकै छैन क्या मलाई यहाँनिर चाहिँ एउटा भिडियो खिच्न मन लाग्यो भिडियो खिच्नु पऱ्यो होइन मैले अघि भनेको पनि थिएँ खुसी राख्न सक्ने भन्ने कुराले चाहिँ डिपेन्ड पर्छ मान्छेलाई होइन म चाहिँ केही कुरा पनि मसँग हत्तपत्त हुँदैन होइन भए पनि केही कुराहरू मसँग हुन्छ भने पनि मैले सजिलै आफूलाई त्यो जुन कुरा मेरो लागि थिएन त्यो कुरा मेरो म उसको पछि किन पर्नु अनि उसको लागि म किन रुनु भन्ने टाइपको मान्छे छु म गर्न चाहिँ म फुल्ली गर्छु आफूले प्र्याक्टिस म सकेसम्म उसलाई आफूबाट टाढा नहोस् भन्न चाहन्छु जति सक्यो आफूले ऊ मसँग रहोस् भन्ने चाहन्छु तर लाइक ऊ मान्छे नै रहन चाहँदैन अरूसँग गएर आफूलाई माया गरेको त्यो कुरा नै देख्दैन भने त्यो मान्छेसँग रहनु या नरहनु कुनै पनि राम्रो हुँदैन क्या जस्तो लाग्छ है मलाई चाहिँ लाइफमा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ अगाडि चाहिँ बढ्नुहोस् सजेसन चाहिँ मेरो के भन्ने हुन्छ जे भए पनि आफ्नो लाइफमा अगाडि चाहिँ बढ्नु कोसिस चाहिँ मजाले गर्नुपर्छ है केटी मान्छे हो केही पनि सक्दिनँ म केही पनि गर्दिनँ भन्ने नै हुँदैन म गर्छु म सक्छु भन्ने चाहिँ हुनुपर्छ अनि फाइनली म यो ठाउँबाट नै हिँडेँ अब यतातिर चाहिँ होइन वाकमा आउने हो क्या खासमा मान्छेहरू वाकमा हिँडेर आउँछ जोस लाइक होइन जोस खुसी जोस आफूलाई आनन्द म चाहिँ धेरै खुसी छु जोस आफूलाई हेरेर म चाहिँ रङ आएँ तर म जान्छु आफ्नो म्याथमेटिक डेक्याङ खासमा फाइनली अघि चाहिँ यसको जस्तो लाइफ भन्नुहोस् क्या मान्छेले जो कहिले पनि हेरेर होइन म चाहिँ त्यस्तो हुनु मन छ होइन यतातिर चाहिँ रेस्टुरेन्टहरू पनि राम्रो खालको रेस्टुरेन्टहरू पनि छ क्या यतातिर चाहिँ म लास्ट टाइम एकचोटि गएको थिएँ होला जस्तो लाग्यो होइन मलाई चाहिँ देख्यौ केटा मान्छेहरू यस्तो हुन्छ हरन केटी देख्नुहुन्न आई डोन्ट केयर होइन आई डोन्ट केयर फर्गेट हुन्छ नि लाइक केयर गर्नुहुन्न मान्छेहरू हुन्छ केटी भएपछि चाहिँ अब केटा मान्छेले हेर्छ बोलाउँछ होइन त्यसमा म्याटर गर्दैन यहाँ पानी खानु पऱ्यो म चाहिँ पानी खान मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन मलाई सोध्छु खाना मिल्यो भने झनै राम्रो बुवा यहाँको पानी खानु मिल्छ आई डोन्ट नो म थाहा थिएन है अनि म चाहिँ सोधेर खानु मिल्छ कि मिल्दैन भनेर पानी खानुलाई कति चिसो पानी झर्नामा गएपछि कहाँ कति खतरा हुन्छ होला है गुड अब चाहिँ मैले देखाउँछु पानी पनि खाइसकेँ ए मैले हात तर धुन्न ठिक छु अब चाहिँ यहाँदेखि जान्छु पानी मैले पैसा नि नल्याएको कस्तो राम्रो है जङ्गल खतरा अप्रोच ओह्रालो छ त्यसमा पनि अब चाहिँ यो ओह्रालो झरेर सिधै फेरि म ढुङ्गिनको मसमा आइपुगेँ जोस रमाइलो भयो मलाई एक्लै जाँदा पनि हुन्छ नि टाइम स्पेन्ड गरेँ जोस केटीहरू पनि जोस जाँदै रहेछ रमाइलो गर्दै आई थिङ्क अर्ग्यानिक कुराहरू होला जस्तो लाग्यो मलाई कुराहरू हुन्छ
अनि लाइक रमाइलो भयो मैले क्लिपै लिएको थिइनँ क्या अहिलेसम्म जस्तो फिल भयो यार हजुर मैले पिसफुल फिल भइरहेछ क्या मलाई चाहिँ होइन एक्लै हिँडिरहेको छु मस्तले बाइक आइरहेछ आई अन्डरस्ट्यान्ड ए हिँडेको अनि मलाई बोलाउनु पनि भयो एकजना हेलो दाइ चाहिँ मेरो घर पुग्ने बाटो डेन्जर नै छ क्या माइ गड झारे ए मरे के गर्नु रुनै मन लाग्छ मलाई चाहिँ अब यहाँनिर लड्यो भने नि मेरो बेइज्जत हुन्छ हेर्नु यस्तो छ के म त सम्झी मम्मी खुट्टै भाँचेर जस्तो फिल भयो यस्तो रिस उठिसक्यो घर पुग्दा त भरे भिडियो त काहीँको नि खिचेको रहन्छ क्या सालेले बोल्दा त एक्लै बोल्दै डेन्जर छ मेरो स्थिति आउनुभयो अनि म चाहिँ यो माइ गड यहाँनिर बाटै गाह्रो छ क्या बुझ म चाहिँ भर्खर घर पुगेँ त्यो हाम्रो घरका दुईवटा डन क्या दुईवटा के भन्नु अब बेबी तिम्रो माउ बाबालाई के खबर पठाइदेऊ न त अस्ट्रेलिया अनि यो चाहिँ म जहिले यहाँदेखि भिडियो क्लिक गर्थेँ क्या आज म गएको डेस्टिनी चाहिँ जस्तो यहाँबाट देख्छ एकदम हरियो कलरको छ डाँडको टुप्पामा छ त्यहाँ गराएकै तर एकदमै रमाइलो भयो फाइनल्ली अनि म चाहिँ मेरो आज भ्लग पुरा भइसकेको छ अनि कस्तो लाग्छ अनि लाइक सेयर कमेन्ट अनि गरिदिनु होला मिल्छ भने सजेसन पनि दिनु होला अनि